भोलि हाम्रो देशको संविधान दिवस हो। नेपालमा संविधान आएको एक वर्ष पुगेको छ र भोलि धुमधामका साथ संविधान दिवस मनाइरहँदाखेरि प्रधानमन्त्री प्रचण्ड भारतको राजकीय भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ। नेपाल भारत सम्बन्धको बारेमा यो भ्रमणले साँच्चिकै के सन्देश प्रवाह गर्यो त? अहिलेको अवस्थामा नेपालसँग भारतको जुन किसिमको सम्बन्ध चिसिएको थियो त्यो सम्बन्धलाई साँच्चिकै प्रगाढ बनाउनको लागि असमझदारी तोड्नको लागि र समझदारी विकसित गर्नको लागि विश्वासको वातावरण बन्यो त, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सफल भयो त, के कारणले सफल भयो त? यो भ्रमणलाई लिएर धेरै टिका टिप्पणी पनि भएका छन्। तर यतिखेर नेपालले साँच्चिकै जुन किसिमको आर्थिक उन्नति गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन। संविधान आएको एक वर्ष पुगेको छ तर हाम्रो देशको संविधान अझै पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। संविधान संशोधन चर्चा परिचर्चा र बहस नेपालमा चलिरहँदाखेरि भारतमा पनि यसबारेमा निकै बहस भयो। किन बहस भयो त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री प्रचण्डलाई के भन्नुभयो त? आजको कार्यक्रममा हामीसँग एउटा यस्तो अतिथि हुनुहुन्छ, प्रधानमन्त्री प्रचण्डको भ्रमण दलमा सहभागी अतिथिसँग हामीले विशेष कुराकानी नयाँ दिल्लीमा गरेका थियौँ र नयाँ दिल्लीमा प्रधानमन्त्री प्रचण्ड रहँदाखेरि साँच्चिकै चार दिने राजकीय भ्रमणमा के भयो त? हाम्रो बिचमा यतिखेर नेपाली कङ्ग्रेसका नेता आवास भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखक हुनुहुन्छ। हामी उहाँसँगको विशेष कुराकानी तपाईँलाई आज देखाउनेछौँ। मन्जु, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। हाम्रो प्रधानमन्त्रीजीको मित्र राष्ट्र भारतको भ्रमण सफल भएको छ भन्ने पर्याप्त आधारहरू छन्। जस्तो मैले पहिले पनि अनुरोध गरेको छु कि यो भ्रमणले दुईवटा मित्र राष्ट्रहरूको मित्रतापूर्ण सम्बन्धलाई थप बलियो बनाएको छ, सुदृढ गरेको छ र नयाँ उचाइ प्रदान गरेको छ। हाम्रा बिचमा थप विश्वास सिर्जना भएको छ र एकअर्कालाई विश्वास गरेर जाने वातावरण बनेको छ। जस्तो यहाँहरूले नै सार्वजनिक रूपले देखिसक्नु भएको छ र सञ्चार माध्यम मार्फत नै दुवैजना प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। तर भित्र मनमा छ नि, तपाईँलाई थाहा छ, चिसो पनि त अझै कायम छ नि नेपालको बारेमा। भारतको संविधान संशोधन गर्न तपाईँले सक्नु भएन? होइन, संविधान संशोधन गर्ने कुरा हाम्रो आन्तरिक कुरा हो। नेपालको संविधान होइन, कसको के चासो छ कसो छ भन्ने कुरा आफ्नो ठाउँमा भयो। अब चासो कसका के हुने कुरा आफ्ना भए, तर संविधान संशोधन गर्ने कुरा हाम्रो आफ्नो कुरा हो। हामी संविधान संशोधनको कुरो काठमाडौँमा गरिराखेका छौँ, अझ गरौँला। अब जहाँसम्म संविधानको विषय हो, अहिले हामीले हाम्रो जुन संविधान छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, यो संविधान जारी गर्ने कुरा आफैमा एउटा ऐतिहासिक घटना हो भन्ने कुरालाई स्पष्टताका साथ राखेका छौँ र यसको कार्यान्वयनका निमित्त हामी वातावरण बनाउने कुरामा अगाडि बढेका छौँ भनेका छौँ र त्यो कुरालाई भारतले स्वागत गरेको छ। भारतीय प्रधानमन्त्रीको चाहना थियो आजको दिनमा नेपालको प्रधानमन्त्री नयाँ दिल्ली आउँदाखेरि संविधान संशोधन प्रक्रिया अगाडि बढोस् भन्ने उहाँको भित्री चाहना थियो। त्यो चाहना तपाईँहरूले पुरा गर्न सक्नु भएन। तर तपाईँहरूले नयाँ दिल्लीमा आएर के भनिदिनु भयो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको संविधानलाई स्वागत गरिदिनुहोस् भनेर भन्नुभयो नि, त्यो ठिक थियो? उहाँहरूले तपाईँहरूले संविधान संशोधन गरेर आउनु पर्थ्यो, किन संविधान संशोधन गर्नु भएन भनी भन्नुभएको छैन। अब संविधान संशोधन गरेर आगो भयो हुन्थ्यो भनेर पनि भन्नुभएको छैन। अब त्यो तपाईँले कसरी उहाँहरूले त्यो चाहना राख्नु होइन। अब ठिक छ, तपाईँको सूचना तपाईँसँगै होला, मसँग त्यस्तो कुनै सूचना छैन। र हामीले पनि चाहिँ त हामी संविधान संशोधन गर्छौँ गर्दैनौँ त्यो बारेमा हामीले कुनै चर्चा छलफल गरेका छैनौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ त त्यो ढङ्गले हेर्ने र बुझ्ने भन्दा पनि मूल विषय के हो भने, जस्तो भारतीय प्रधानमन्त्री माननीय नरेन्द्र मोदीजीले यो भ्रमण इतिहासको एउटा महत्त्वपूर्ण घटना हो,
भनेर आफै अभिव्यक्त गर्नुभएको छ सार्वजनिक रूपले. नेपाल भारत सम्बन्धको इतिहास फेरि संसारकै इतिहासको होइन. त्यसको अर्थ के हो त भन्दा यसले सम्बन्धलाई थप उचाइ दियो, सम्बन्धलाई थप प्रगाढ बनायो, सम्बन्धलाई थप मैत्रीपूर्ण बनायो र दुईटै देशका जनताको हितमा एकअर्कालाई सहयोग गरेर जाने वातावरण बनायो. किन तपाईँले राम्रोसँग बुझ्नु भएको छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आर्थिक सामाजिक सांस्कृतिक मुद्दा होला तर राजनीतिक मुद्दा जबसम्म व्यवस्थापन हुँदैन कुनै पनि समस्या समाधान भएको छैन. आजको कुरा गर्ने हो, अहिलेको अवस्थाको कुरा गर्ने हो, नयाँ दिल्लीको कुरा गर्ने हो भने तपाईँ भनिदिनुहोस् नेपालको संविधान साँच्चै कि अहिलेसम्म भारतले स्वीकारेको छैन, स्वागत गरेको छैन, कहीँ लेखिएको छैन, होइन एउटा एउटा परिस्थिति हेर्नुपर्छ नि. योभन्दा पहिला सम्बन्धमा अलिकता केही समस्या पैदा भएको थियो. नेपालका प्रधानमन्त्रीजी आउँदै गर्दा पनि संयुक्त विज्ञप्ति समेत प्रकाशित हुन नसकेको अवस्था पनि हामीले देखेको अवस्था हो. त्यो अवस्थाबाट थोरै अवस्था स्थिति अगाडि बढेको छ र दुई देशका बिचमा एउटा फेरि मैत्रीपूर्ण सम्बन्ध थप सुदृढ भएर गएको छ. एउटा कुरा यस अर्थमा पनि यसलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ र सफल भयो भन्ने कुरा हेर्नुपर्छ. जहाँसम्म तपाईँले राजनीति कुरा गरिराख्नु भएको छ, राजनीति त आफआफ्नो देशको आफआफ्नो राजनीति हुन्छ. त्यसो भएको हुनाले हाम्रो पनि आफ्नो राजनीति छ, हामीले नेपालमा त्यो राजनीति गरिराखेकै छौँ, भारतका पनि आफ्ना राजनीतिक मुद्दा होलान्, आफ्ना राजनीति होलान्. तर जहाँसम्म दुई देशको सम्बन्धको कुरा छ, यो सम्बन्धलाई ज्यादा मैत्रीपूर्ण बनाउने हो, यो सम्बन्धलाई ज्यादा विस्तारित गर्ने हो, यो सम्बन्धलाई ज्यादा सुदृढ गर्ने हो, हाम्रो केन्द्रीय विषयवस्तु भनेको त्यो हो. त्यसो भएको हुनाले सम्बन्धको सुदृढीकरण भएको छ, सम्बन्धलाई थप बलियो बनाइएको छ र धेरै बडो सौहार्दपूर्ण वातावरणमा खुला खुला कुराहरू भएका छन् र विकास निर्माणका सवालमा पनि जस्तो अहिले नै चाहिँ त महत्त्वपूर्ण एमओयूहरू गर्ने कामहरू भएका छन्। जस्तो तपाईँलाई म उदाहरणकै लागि भन्न चाहन्छु, लामो समयदेखि हुलाकी राजमार्ग के हुन्छ कसो हुन्छ भन्ने एउटा अन्यलको अवस्था थियो. हामीले देशभित्र पनि त्यसका बारेमा काम गऱ्यौँ र केही कुरा हल भएका थिए. भारतसँग केही कुरा हल गर्न बाँकी थियो, त्यो कुरा हल भएर गएको छ. विगतमा भएको सम्झौतालाई समझदारीमा लिएर गएर छिटोभन्दा छिटो टुङ्ग्याउने भनेको छ त त्यो आफै आजको दिनमा उतार्न सकेको छैन. होइन त्यो आफैमा महत्त्वपूर्ण होइन र भने जस्तो चाहिँ त होइन व्यवहारमा उत्रिन्छ नि त. हो त हामीले हरेक प्रधानमन्त्री आउँछ भारतमा, होइन हामीले त्यही कुरा गरेका छौँ. गर्छन् तर कारणै थाहा छैन. कार्यान्वयन हुन्छ, कार्यान्वयन हुने विषयमा बहुत एकदम स्पष्ट खुला छलफलहरू भएका छन् कि अहिलेसम्म हाम्रा कतिपय योजनाहरू कार्यान्वयन नभएको स्थितिका बारेमा छलफल भएको छ, कतिपय के कारणले कार्यान्वयन हुन सकेनन् त्यसका बारेमा छलफल भएको छ र आफआफ्नो पक्षबाट आफआफ्नो ठाउँबाट भएका सबै समस्याहरूलाई हल गरेर अहिलेसम्म भनिएका सबै योजनाहरू कार्यान्वयन गर्ने कुरा भएको छ र अब थप योजनाहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने दुई तिनवटा कुरा छ. हेर्नुहोस्, एउटा कुरा त राजनीतिक रूपले अथवा चाहिँ त दुई देशको भित्र मित्रताको कडीबाट अथवा त्यो कोणबाट हेर्दा पनि यो भ्रमणले एउटा मैले अघि नै भनिसकेँ मित्रतालाई थप बल पुर्याएको छ. होइन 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 पहिला पनि गर्थे त. पहिला जे कुराहरू भएका थिए त्यसमा केही जटिलता भएको हुनाले त्यो जटिलता फुकाउने काम भएको छ नि त. होइन जटिलता फुक्या छ नि त. मैले तपाईँलाई अघि नै भनिहालेँ नि त. जस्तो चाहिँ त हुलाकी सडककै बारेमा एमओयू भएको छ, हुलाकी सडकको समस्या हल भएर गएको छ, त्यसरी नै हुलाकी सडकको दोस्रो फेजका लागि चाहिँ त लाइन अफ क्रेडिट दिने भन्ने एउटा प्रतिबद्धता व्यक्त भएको छ, त्यो ठुलो प्रतिबद्धता हो भन्ने मलाई लाग्छ. त्यसरी नै लाइन अफ क्रेडिट मार्फत नै तपाईँको चाहिँ त 50,000 घर पुनर्निर्माणका निमित्त चाहिँ त त्यसलाई प्रयोग गर्ने भन्ने एमओयू भएको छ. त्यसरी नै चाहिँ त के भने ट्रान्समिसन लाइनका बारेमा कुराहरू भएका छन् भने विभिन्न कुराहरू चाहिँ त हाइड माइल स्टोन भयो भन्ने तपाईँको भनाइ होइन. माइल स्टोन छ भन्ने कुरामा दुविधै छैन. त्यसमा संविधानमा पनि कुरा मिलेको छ. होइन संविधानको बारेमा त मैले होइन संविधानमा भारतको चासो कुनै अभिव्यक्त भएको छैन. होइन होइन उचा 1950 सन्धिका बारेमा भारतले पहिल्यै भनिसकेका छ. यो सन्धिलाई चाहिँ त पुनरावन लोकन गर्ने कुरामा हामी तयार रहेछौँ. तपाईँहरू आफ्नो प्रस्ताव ल्याउनु भनेकै छ. आज भनेको कुरा हो र यो त पहिल्यै भनेको कुरा हो नि. होइन त्यसै कुरामा कति चाहिँ त छलफल गरिराख्नु पऱ्यो. त्यो धेरै पहिला भनेको कुरा हो. यो भ्रमण पूर्ण त सफल भएको छ. धन्यवाद.